आउन थाले उ पनि अब त्यो टुरिस्टहरुको पछि लाग्न थाल्यो। खास त्यति साह्रो गहिरो पढाइ त होइन, अलिकति उले अंग्रेजी सिक्ने रहर, नयाँ नयाँ कुराहरू सुन्ने रहर। अनि त्यो टुरिस्टहरुसँग घुम्दा घुम्दै एउटा त्यहाँ आएको अमेरिकन दम्पतिले उलाई अमेरिका घुम्न पठाइदियो। अमेरिका गइसकेपछि 1992 मा पहिलोचोटि उले कम्प्युटर हेर्ने मौका पायो। अलिकति यो कम्प्युटर भने के हो, कसरी चल्दो रहेछ, के गर्दो रहेछ भनेर। र उले त्यहाँ गएपछि उलाई चाहिँ त्यो चाइनिज सामानहरू नेटमा, अमेजनमा, यी प्लेटफर्महरुमा एक्सेस छ कि छैन, कतिको भिजिबिलिटी छ भनेर हेर्न मन लाग्दाखेरि के पनि देख्दैन। चाइनिज बियर कम्पनी खोज्छु छैन, चाइनिज भने चाहिँ उले चाहिँ he said नो, China also needs to develop a strong e-commerce platform. चाइनिज गभर्नमेन्टलाई कन्ट्याक्ट गर्यो कि यस्तो एउटा प्लेटफर्म बनाउन चाहन्छु जहाँ कि चाहिँ वर्ल्डलाई कनेक्ट गर्न सकियोस्। Two way, we will sell Chinese goods to the whole world and the Chinese consumers will also bring the global products. Chinese government said no. खाली चाइनिज बेच्ने भए गर, नभए नगर भन्छ। अनि त्यो चाहिँ चल्दैन आजको दुनियाँमा, गयो मोनोपोलीको जमाना। कन्ज्युमर मस्ट हैव चोइस भनेपछि उले यो कथा मलाई 2002 तिर उले आफैले सुनाएको। यो मान्छेले अहिले त नेटमा किताबहरू थुप्रो निस्किसके। अनि त्यसपछि उले आएर चाहिँ साथीहरूबाट लिएर 16 जना साथीहरूसँग $5,000 इन्भेस्ट गर्नका लागि कन्भिन्स गरेछ हामी यो एउटा प्लेटफर्म बनाऊ भनेर। एनीवे, टु कट द लङ स्टोरी सर्ट, त्यो कम्पनी आज दुनियाँको सबभन्दा ठुलो ई-कमर्स कम्पनी हो। र म कुरा गरिरहेको छु ज्याक माको। The company is valued at $25 billion today. Jack Ma is a person who comes from a small village in China. मैले अघि जुन तपाईहरुलाई भने कि एउटा ट्रेडिसनल जुन कन्भेन्सनल मान्यताहरू छन् कि सक्सेसफुल बिजनेसम्यान उनलाई बिजनेसम्यानकै बच्चा हुनुपर्छ, पढेको हुनुपर्छ, बी स्कुलमा गएको हुनुपर्छ, हैन बैंकर्सले पत्याएको हुनुपर्छ। यी सबै मान्यताहरूलाई हेर्नुभयो भने यो कथालाई चिर्छ। त्यसलाई के हुनुपर्छ भन्नु होला भने कि एउटा नयाँ सोच, एउटा नयाँ थिंकिङ कि वेयर इज अ ग्याप। उले जुन चाइनिज बियरलाई सर्च गर्दाखेरि अमेरिकामा कम्प्युटरमा उले चाहिँ त्यहाँनिर ग्याप देख्यो कि चाइनिज प्रोडक्ट्स आर स्टिल नट अवेलेबल इन द नेट एट द ग्लोबल कन्टेस्ट। अनि त्यसपछि उले एउटा सपना देख्यो कि एउटा यस्तो प्लेटफर्म म बनाउँछु कि चाइना त इन एनी केस इट्स कन्सिडर्ड टु बी द फ्याक्ट्री अफ द वर्ल्ड। वर्ल्डको बिगेस्ट म्यानुफ्याक्चरिङ बेसको रूपमा चाइनालाई हेर्छन् मान्छेले। सो भन्दाखेरि हाउ डु आई कनेक्ट चाइना विथ द रेस्ट अफ द वर्ल्ड एन्ड रेस्ट अफ द वर्ल्ड विथ चाइना। द्याट सपना ही ड्रिम। के पनि थिएन उसँग, एउटा टुरिस्टले बोलाएको भरमा अमेरिका पुगेको थियो, भर्खर कम्प्युटर हेरेको थियो, क्यापिटल थिएन, सरकारले क्यापिटल देला भन्ने आशै पनि थिएन। सो इट्स अ स्टोरी अबाउट इनोभेसन, innovative thinking. It's a story about somebody who was very young with a very different background, no business background, nobody to help him, nobody to guide him. हामी धेरै चोरी आफूलाई त सम्झाउने मान्छे छैन, बताउने मान्छे छैन, ह्यान्डल गर्ने मान्छे छैन भनेर पन्छिनो खोज्छौँ नि। र सबभन्दा ठुलो कुरा ठुलो सपना देख्ने रहर। उले एउटा ठुलो सपना देख्यो र त्यो सपनालाई आम स्योर पछ्याइरह्यो। चाइनिज गभर्नमेन्टले नो भने पनि छोडेन उले। उसले आफ्नो मान्यतालाई कम्प्रोमाइज गरेन कि हैन वन साइडेड गरेर हेरौँ त। चाइनिज गभर्नमेन्टले भनेछ पहिला चाइनिज गभर्नमेन्टले भने अनुसारमा हामी वी ट्राई टु फाइन्ड सर्टकट्स के इन लाइफ। So that's Jack Ma. I'll tell you a second story. Second story is also about a place which is nowhere in the radar. Ukraine को एउटा चाहिँ नि सानो भिलेज को कथा हो। And Ukraine has gone through a major political upheaval. हैन हामी कम्प्लेन गर्छौँ कि हामी नेपाल त perpetually political upheaval भनेर है। And the person I'm talking about also comes from a very, very simple, modest background. यहाँसम्म कि उसले एउटा बेकरीको फ्लोर स्विप गर्थ्यो। बिस्तारै चाहिँ इन्टरनेट कम्प्युटरको संसार व्यापक हुन थालेपछि युक्रेनको एउटा इन्टरनेट कम्पनीमा उसले काम गर्न थाल्यो। फेसबुकले आफ्नो ब्रान्च खोल्दाखेरि त्यहाँ काम गर्छु भनेर आवेदन दियो तर पाएन। तर उसले एउटा कुरा के बुझ्यो भने अब आउने संसार भनेको एप्सको संसार हो।
apps which is very dynamic, which is very flexible, which is very user friendly. BlackBerry ko zamana थियो. People who could afford, it was an expensive way of communication. But BlackBerry, we all know her. I know it's vanished today. I think there may be some people who still belong to the old school, they may still be using. I'm sure you're not, are you? Okay. So the BlackBerry ko zamana थियो. तर BlackBerry has so many limitations. त्यो एउटा यस्तो किसिमको चाहिँ एप डेभलप गर्ने कि जसबाट होल वर्ल्ड कनेक्ट हुन सकोस्. Documents, photos, everything freely, unrestricted पठाउन सकोस्. And he developed it. His name is John Com, and the app I'm talking about is WhatsApp. Today, 1.2 billion people in the world are connected in WhatsApp. I'm also connected too. If I did not, how many of you use WhatsApp? My God, look at this. There is a John Com here in every one of you. Now, and I can tell you, if there was no WhatsApp, probably I couldn't have traveled 25 days a month and still carry on with my work and business and my social activities, no matter where I am. Anyway, the same company where he could not get a job, Facebook in Ukraine, not even the headquarters, okay, they paid $18 billion to acquire WhatsApp. And all this is a story of what? 5-6 years of innovation. Again, John Com had no business background. He didn't go to Stanford or Harvard. He was not a computer tech whiz kid. He did not have a strong system within the government, both private or government, to support him. The dunya chahiye ekdam startup ko dunya cha ma त्यसको बारेमा कुरा गरौँला. There are people with young minds, young ideas लाई support गर्नको लागि कुरेर बसिरहेको जमाना छ अहिले. And all these people that I'm talking to you about are people who belong to your generation. Probably the background of these people is even more modest than many of you here. In terms of the support that you are getting from your family, your own self, in terms of the education that you've had, in terms of the exposure that you've had. किनकि आजको दुनियामा एक्सपोजरको त झन् पहिले त्यो बेला भन्दा पनि ज्याकमाले देखेको छ नि 1992 को कम्प्युटरको संसार, नेटको संसार, गुगलको संसार भन्दा पनि आज फरक छ नि त. अब तेस्रो कथा बताउँछु एउटा. तेस्रो चाहिँ काठमाडौँकै कथा हो. अब काठमाडौँको त्यो रैथाने चोकमा एउटा सानो एउटा मान्छे जन्मियो, बालक. एउटा ट्रेडिसनल, ऊ चाहिँ अलिकति ट्रेडिसनल फ्यामिली, बिजनेस फ्यामिलीबाट आउँथ्यो, तर अलिकति ट्रेडिसनल किसिमको. बुवा कपडाको बाजे कपडाको व्यापार गर्नुहुन्थ्यो, भारतबाट कपडा ल्याउने. बुवाले जापानबाट ल्याउनु थाल्नु. एउटा सानो सानो त होइन, त्यो बेलाको राम्रै डिपार्टमेन्ट स्टोर खुल्यो. ल यसलाई चाहिँ नि सम्हालेर यसले बस्यो भने पनि बहुत ठुलो काम हुनेवाला छ भन्ने आश लिएको बुवाको सपना तब चकनाचुर भयो जब उसले त डिस्को खोल्छु भनेर लाग्यो. त्यो अलिकति अनकन्भेन्सनल काम गर्ने बानी भनौँ न. बिहान अब डिस्कोमा अरू सब मान्छे चाहिँ भनौँ डिस्को जाने भने रमाइलोकै लागि हो. अब डिस्को त छन् मोर कम्प्लिट. हि वाज सिरियस इन हिज वाट एभर हि वाज डुइङ इन हिज ओन वे. स्कुलमै पनि टकसप चलाएको थियो माथि 10 वर्षको उमेरमा. टिफिनको टाइममा अरू सब फुटबल खेल्ने, ऊ चाहिँ टक्क 4-5 जना साथीहरूको सानो इक्विटी हालेर त्यो पाउँ तितौरा बेलुका झोला बोकेर आफ्नो घरमा आइसकेपछि त्यो सारा सामानहरू किन्ने, हिसाब किताब गर्ने, भोलिपल्ट बिहान फेरि टिफिनको टाइममा. इट वाज अ लर्निङ अल्सो. हामीलाई एउटा खास त्यो व्यापार गर्नको लागि भनेर गराएको होइन कि, मेरो त्यो क्लासमा त्यो एउटा च्यालेन्ज दिएको थियो, त्यो हामी त्यो बेलामा गर्थ्यौँ. मैले हामी भनेर कुरो खुस्काइदिइहालेँ है. एनिवे, त्यसपछि चाहिँ मलाई चाहिँ त्यो बेलामा चाहिँ I dreamt of going to Bollywood, not to act, but Bombay, you know. That Bombay was a dream city in our region. म चार्टर अकाउन्टेन्ट बन्छु तर बम्बेमा गएर बन्छु भन्ने मेरो ठुलो सपना थियो. म त्यसको तयारी पनि गरिरहेको थिएँ. I was a good student. म बोर्डमा 5th भएँ 2029 सालमा. त्यसपछि बम्बे जान तयारी गर्दा गर्दै बुवालाई हार्ट प्रब्लम भयो. त्यो बेला जमाना कस्तो थियो भने हार्ट प्रब्लम भइसकेपछि मान्छेलाई आज जस्तो होइन, गयो बाइपास गर्यो 5 दिनमा त मान्छे ब्याक टु वर्क. अब चाहिँ नाउ योर ड्याड हेज टु लिभ अ कम्प्लिटली रेस्ट्रिक्टेड लाइफ. He probably can't come back in business was the advice given to me. त्यसपछि मेरो अचानक ओभरनाइट मेरो दुनियाँ बदलियो. डिस्कोदेखि बम्बेसम्म
I joined my father's business. We did not have a big organization. It was a very mediocre organization. भन्ने नै थिएन. दुईटा डेस्क भएको अफिस थियो. अब I had the choice कि म त्यो पसलमा अरुण इम्पोरियमको काउन्टर पछाडि बसेर आनन्दसँग कि राम्रै थियो, राम्रो चलेको थियो, इन्डियाबाट सबै मान्छेहरू आएर सबभन्दा पहिला पशुपतिनाथ जान्थे, त्यसपछि अरुण इम्पोरियम आउँथे. It had a very good name. र इन्डियामा त्यो बेलामा फेरि इन्डिया वाज अ क्लोज्ड इकोनोमी. इन्डियाका मान्छेहरू सपिङ गर्नलाई नेपाल आउँथे, क्यासिनो जानका लागि नेपाल आउँथे. मेरो मनले मानेन. मैले भने होइन, लेट अस हायर समबडी गुड टु रन दिस एन्ड आई मस्ट डु समथिङ न्यू. त्यो बेला बुवाले भर्खर पशुपति बिस्कुट सुरु गर्नको लागि प्रारम्भिक कामहरू अगाडि बढाउनु भएको थियो एउटा दुईटा लोकल पार्टनरका साथमा विराटनगरमा. लामो कथा छ, धेरै तपाईँहरूले पढि पनि सक्नुभयो होला. म त्यसपछि मैले त्यतातिर ध्यान दिन थालेँ, ठुलो सङ्घर्ष सहनु पर्यो. र त्यसमा पनि बिस्कुट फ्याक्ट्रीको उत्पादन आउनुभन्दा अगाडि मेरो ध्यान चाहिँ नि नेपालमा त्यसको बिक्री व्यवस्थापन कसरी बढाउनु भन्दा पनि वाइ नट नर्थ इस्ट भन्ने मैले देख्न थालेँ. नर्थ इस्ट भनेपछि इन्डियाका ती 7 स्टेट्स, आसामदेखि यो मेघालय, मिजोराम, अरुणाचल प्रदेश. दिस इज अ भेरी निग्लेक्टेड पार्ट अफ इन्डिया विदिन इन्डिया. त्यो सुरुदेखि नै त्यो 1946 देखि नै पर्पेचुअली कुनै न कुनै प्रकारको इन्सर्जेन्सी भइरहेको हुनाले इन्डियन कर्पोरेट्सहरू पनि त्यहाँ हतपत जान चाहदैनन्. त्यो इट इज कल्ड अ पार्ट अफ द इस्टर्न सर्किट अफ इन्डिया, वेयर दे इस्ट भन्ने बित्तिकै उनीहरू क्यालकाटामा बढ्ता फोकस गर्छन् सजिलो. भनेपछि आई ह्याड द्याट इन्क्लिनेसन. म किन यङ बेलामा कलेजमा पढ्दाखेरि दार्जिलिङ गइरहन्थेँ बराबर, विराटनगरमा त्यो फ्याक्ट्री बनाउने क्रममा पनि गइरहन्थेँ. म त्यो बिस्कुटलाई सबभन्दा भुटान भयो त्यतातिर प्रवर्धन गर्न थालेँ, आफूले गएर डिस्ट्रिब्युटर्सहरू अपोइन्ट गर्ने, प्रमोट गर्ने. एन्ड भेरी सुन इट बिकेम अ वेल नोन ब्रान्ड. नेपालमा त भयो नि, किन त्यो जमाना ब्रिटानिया र पार्ले जस्ता प्रडक्टहरूको कम्प्लिट मोनोपोली र चाहिँ नि भनौँ न एउटा डोमिनेसनको जमाना थियो. त्यसपछि त्यसलाई सपोर्ट गर्नलाई हामीले एउटा फ्लावर मिल खोल्यौँ. फ्लावर मिल खोलेपछि पछि चाहिँ एउटा ठुलो हेडेक थपियो. त्यो not even 10% of the flour we used to produce we could use in our biscuit factory. My God, what to do? To sell to others? Limited market competition. In which I started looking for a product which was flour based. Nepal, त्यो बेलामा हाम्रो त जापान कोरियासँगको व्यवसाय त चालु नै थियो. बुवाले त्यति मात्र फरक के पर्यो भने म त्यो यतातिर लाग्नेपछि म विराट पहिला म जसो बुवा चाहिँ जापान र कोरिया जानुहुन्थ्यो कपडा लिनलाई ल्याउनलाई कन्भेन्सनली, म त्यहाँ जाने बित्तिकै एकै वर्षमा आएँ जापानबाट, जापानको कपडाको व्यापारबाट. मैले त्यहाँबाट सुजुकी गाडी लिएर आएँ. एन्ड सुजुकी गाडी द्याट टाइम इट वाज अ सिचुएसन जुन बेलामा इन्डियामा मारुति खुलेको थिएन. र सुजुकी कम्पनीले अर्को के गर्यो भने यो त कपडाको व्यापार गर्ने भर्खरको ठिटो सुजुकी गाडीको डिस्ट्रिब्युसन गर्छु भन्छ. ल यसलाई चाहिँ दिन त दिनु पर्यो. मैले पनि विभिन्न तिडम लगाएँ त्यहाँनिर, कन्भिन्स गरेँ, सम्झाएँ. त 4वटा अरू डिस्ट्रिब्युटर जुनाइदियो मेरो साथमा कि यो 5 जनाले तिमीहरूले 6 महिना फ्रीली कम्पिटिसन गरेर whoever sells the most will get it भनेर. हेर्नुहोस् है, एक त कम्प्लिटली न्यू, त्यो 6 महिनाको टाइम जुनाइदिएको छ, त्यसमाथि 4वटा कम्पिटिसन जुनाइ. भाइ कति, हाउ मच अफ टाइम आर यु गिभिङ मी रिलिजी? Or how much of time? Huh? Unlimited. And you tell me when you get bored, right? Okay. So, अनि त्यसपछि आएर घर घर चिनेको सबै जान मान्छेहरू नाथा गोता सबलाई एउटा गाडी लिदिनुस् भाइ, बरु 6 महिनापछि फिर्ता किन्नु पर्यो, मै किन्नुला भनेर 80,000 रुपैयाँमा गाडी बेच्छु, 8cc को सानो. So anyway, then when that led to Panasonic, which became a national issue in the politics in parliament. Not that there was anything wrong. People didn't want to listen to radio or radio cassette, but the problem was it was linked to politics, like everything else in our country. And the politics धेरै त्यसको अर्कै पृष्ठभूमि चाहिँ म त्यता जान चाहन्न. त्यसपछि म यही क्रममा ट्राभल गर्ने क्रममा आउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ब्यागेज बेल्टमा जहिले पनि कार्टुनहरू देख्थे. त्यो बेलामा थाईको फ्लाइट चलिसकेको थियो. नेपाल एयरलाइन्स पनि जान्थ्यो ब्याङ्कक, थाई इन्टरनेसनल पनि नेपाल आउँथ्यो. नेपालीहरू जान थालिसकेको थिए. पहिला त्यो बेलामा इन्डियाभन्दा बढ्ता नेपालमा सक्नेहरू चाहिँ मेडिकल पर्पजको लागि ब्याङ्कक जान्थे. अनि आई स्टार्टेड सिइङ कि दिस अमेजिङ, व्हाट इज दिस भन्दै, दिज आर थाई इन्स्टेन्ट नुडल्स. And everybody, all Nepalese who go there, they love it. That was the simple message. I immediately got the idea. I have flour. Here there are people who love it. And they're Thailand, which is not too far. Next, I took a flight, went and met that company and somehow pleaded, let's do a joint venture. No, not in Nepal. Well, let's do a collaboration. No. Then please come and visit and help me
And the owner came. I took him around. 2 दिन बडा उसको चाकरी साकरी गरेर उसलाई जसरी भन्छ चित्त बुझाउँला भनेर बुझाएर लास्टमा त यो त यहाँ चल्नेवाला कामै होइन, म त गर्दैन तिमी पनि नगर भनेर सल्लाह दिन्छ बाबालाई। अब म पनि तर के भन्नु, अब सुरुदेखि नै सुन्ने सबको गर्ने आफ्नो मनको भन्छ नि, त्यो बानी भएपछि मैले नो ओके देन मिस्टर किटी पङ्सी वाज हिज नेम। आई सेड यु जस्ट टिच माई पिपल एन्ड मी द नो हाउ अफ हाउ टु मेक इट and also give me some support system in terms of setting up the factory. With some technical fees. And I said, can I produce it under the same brand, YY? He said, no problem, go ahead. But I said, I may sell, no problem. It was like a mom and pop shop in Thailand. So I started. That's how YY was born. Okay? Today, YY is produced both in India and Nepal in 22 plants. As I talk to you, we are building factories in Serbia to sell to the East European countries, in Saudi to sell to the entire Middle East, in Kenya, Kenyan government invited us for selling in the East African market, and Bangladesh. Of course, India, we have a 25% market share. We sell 2.2 billion packets, which is 2% of the world's noodle market. And you know one more thing which is very unique and important? All these operations are run by Nepalese. All these 8 factories in India are run by Nepalese. All these projects that I'm talking about, they are being driven by Nepalese. So when it's a Nepalese entrepreneurship, Nepalese managerial skills, we are as good as anybody else, if not better, provided you have a good commander, provided your vision is clear, provided you know exactly where you want to be. Then a new dream was born in my mind. I was tired of setting up factory, Biratnagar, Birganj, अनि त्यसपछि के रे यो सतुङ्गल भैँसे पार्टी I want to start त्यो बेलासम्म धेरै मैले अलि देख्ने मौका पनि पाइसकेको थिएँ एउटा वर्ल्ड क्लास इन्डस्ट्रियल स्टेट बनाउनु पर्यो which should be integrated where international investors can just come in, live in the finest of the environment from living point of view, and it has all the infrastructure from water to power to effluent treatment to housing to everything, top class engineering support system, so that they don't have to worry about it and they can do a joint venture with us. That's how our Chaudhary Udyogram in Nawalparashi was born in 1990. Today it is the only and the largest industrial park, okay, which houses more than 12 manufacturing operations. But my dream of bringing in the international investors community with that kind of a setup evaporated because by then we had started already. हाम्रो जो उस द्वन्द्व सुरु भएपछि नेपाल अलिकति राजनीतिक उथलपुथलमा चाहिँ नि गाजियो हामीले त आफ्नो यात्रा र लडाई र संघर्ष जारी नै राख्यौं तर बाहिर विदेशीको लागि त होल वर्ल्ड इज ओपन फर इन दैट पार्ट सो दैट त्यहाँ चाहिँ अहिले ठुलो एउटा फरेस्ट्री एग्रो फरेस्ट्री डिपार्टमेन्ट चलाइरहेको छ त्यो पोर्सन जुन हामीले इन्टरनेशनल जुन बट त्यही बेलामा मेरो मनमा अर्को पनि कुरा के आयो जहिले पनि यो सधैँको वाइवाई पठाउनका लागि 15 दिन हाइवे बन्द कहिले र मेटेरियल ल्याउनलाई हाइवे बन्द no. But if Maggie can be produced in Nepal, or they can potentially, or Coke can be produced, or Pepsi can be produced, why not YY outside? So I had to create the first Nepali multinational, and it was a very upheaval task. Because there were a lot of regulatory issues. There were a lot of issues. Nepal then I decided that I'm thirsting, I'm going to go is to create a base in a neutral destination. And that's how in 1990 we created Sinovation, which is called CG Corp Global today. And I started spending more than 183 days of my time. Okay, when my children were still very small, would have loved to spend more time with the family. And it was critical that I was qualified as a non-resident Nepali, although there was no non-resident act. I've explained all this in my book. So we started and started talking to different people, and I selected hospitality as one of the major areas of growth. You know why? Because it requires very limited organization. You can partner with hotel companies. And second, the rules of the games are same. Whether you open a hotel in Maldives or you open a hotel in New York, the rules of the games are same. Managerial skills are same. Okay? By and large, guest profile, the way you market your product is same, etc., etc. I don't want to get into the detail. I partnered with Taj.
And to my good fortune, Taj was going through a major problem that time. So we negotiated in today's context, it may sound not that easy, but somehow we negotiated a pretty equitable kind of a partnership. Somebody from Raithani toll of Kathmandu with textile background did a 50-50 joint venture with Taj to transform their hotels in Maldives and Sri Lanka. Today we are the largest partner of Taj with a number of wildlife safaris, including the one which we opened recently in Meghalaya. Starting from, the Taj Asia has grown. It's there in Malaysia, it's in Thailand, in Phuket, it's under construction. And we subsequently decided to go on our own under different brands. Zinc is one of them. And we also started to partner with other brand companies. So today we run or own or partner more than 90 hotels worldwide. All the way from New York to India to Dubai and Africa. Africa we are opening next week. You must have seen in the media. Taj in Dubai is under construction. Anyway, our dream, our target, the task that we have entrusted to the hotel team of our group, including our partner, is to build 200 hotels by 2020. Again, it may sometimes sound like a joke. 200 होटल त्यो पनि 2020 मा त्यही हो जीवनको सारांश भनेकै सपना देख्ने हो सपना पनि यस्तो सपना देख्ने हो जुन सपनाको चाहिँ त्यो जसको साइज त्यसको आकार त्यसको औकात यस्तो होस् कि त्यसले तपाईको आफ्नो जीवन मात्र हैन अरु धेरैको जीवनलाई ओभरवेल्म गरोस् रिसोर्सेसको बारेमा सोच्ने हैन रिसोर्सेस विल फलो यु मैले यो अहिलेको नयाँ जेनेरेसनको कुरा गर्ने क्रममा अहिले भर्खरको अहिलेको नयाँ ट्रेन्ड तपाईहरुले हेर्नुभयो भने तब आइ एम शिफ्टिङ कि वेयर द वर्ल्ड इज गोइङ इन द वे आई लुक एट इट एन्ड हाउ आई सी द अपर्च्युनिटी ओके वी टक्ड अबाउट गुगल एन्ड फेसबुक र व्हाट्सएप देखि यो सब कुरा हामीले गर्यौं हैन अहिलेको ट्रेन्ड भनेको कस्तो ट्रेन्ड देखियो भने अहिले आएर कि दुनियाँको सबभन्दा ठूलो ट्याक्सी व्यवसाय गर्ने कम्पनीको एउटा पनि ट्याक्सी छैन उबर इट्स बिकम वर्ल्ड्स वन अफ द बिगेस्ट कम्पनी राइट दुनियाँको सबभन्दा ठूलो होटल कम्पनी एयरबीएनबी हैज द मैक्सिमम नंबर अफ होटल रूम्स जसको एउटा पनि होटल छैन सेल्स र दुनियाँको सबभन्दा ठूलो व्यापार गर्ने कम्पनी ई प्लेटफर्म अलीबाबा जसको एउटा पनि वेयर हाउस र फ्याक्ट्री छैन र यी सबैले यी सब कुरा गत 10 वर्षको दौरानमा बनाएका हुन् र यी सबैले तपाईहरु जस्तै कुनै न कुनै ठाउँमा त्यो एउटा सोच उसको आफ्नो दिमागमा जन्मियो त्यो सोचलाई अगाडि बढाउने क्रममा एउटा ठूलो सपना देखे र त्यो सपनालाई पछ्याइरहे लागिरहे त्यसमा भारतको रितेश अग्रवाल भन्ने एउटा केटा जस्ट 22 ओके उले ओयो भन्ने चाहिँ ओयो रुम भन्ने एउटा नयाँ कम्पनी सुरु गर्यो के भने जसको होटलको कोठा नबिकेर बसिरहेछ नि उनीलाई गरे त्यही होटलको कोठाहरु मलाई कन्ट्र्याक्ट आउट गर भन्ने होटल कम्पनीले मालिकलाई के फरक पर्यो यसै होटल खाली जानेवाला छ उसै खाली जानेवाला छ उले त्यो रुम ओके एट अ सब्सिडाइज हाइली सब्सिडाइज रेटमा उलाई दियो उले चाहिँ नि त्यही सेम होटल अरूले बेच्यो भने $100 मा उले $50 मा बेच्न पाउने भयो आज उसको 22 वटा सिटीमा 2200 रूम्स को प्लेटफर्म छ एन्ड ही इज टकिङ अबाउट अ डिफरेंट लेभल अफ बिजनेस अलरेडी किन कि तपाईले मात्र आफ्नो सपना पछाइराख्नु भएको छैन त्यहाँनिर अरु पनि धेरै मान्छेहरु सिलिकन भ्याली देखि लिएर वर्ल्डमा बसिरहेछन् यो स्टार्टअपमा कुन चाहिँ नयाँ युथको दिमागमा के नयाँ एउटा उपद्रव जन्मिने हो हैन र त्यो उपद्रवको पछाडी म लागेन भने मेरो ट्रेन छुटिहाल्छ भन्ने उनीलाई राम्रो थाहा छ सो दे आर सिटिङ देयर विथ मनी दे आर सिटिङ देयर विथ डिजायर टु हेल्प बिकम a part of your success story help you with their evaluation and incubation process do your hand holding bring in those missing elements because they also have an interest यो तीनटै कुराको मैले जुन कुरा गरे मोटर नभएको ट्याक्सी कम्पनी माल नभएको वेयरहाउस नभएको ट्रेडिङ प्लेटफर्म होटल ओन नगरेको कोठा ओन नगरेको सबभन्दा ठूलो के चीज कमन छ त what is common okay let's discuss that okay first thing is technology these are all technology tech driven ideas huh? Why tech because tech doesn't know any political or geographical boundaries you can be based anywhere in the world and you can sell anywhere in the world second they identified problem as well as opportunity on both ends for instance Uber
ले के आइडेन्टिफाई गर्यो भने देयर आर पिपल हु आर सिटिङ एट होम विथ कार अनयुज्ड मोटर पनि छ अब आफ्नै ट्याक्सी कम्पनी खोलौँ धेरै कुरो चाहिन्छ आफूलाई फुर्सद पनि छ दिनभरि त आफ्नै पर्सनल निजी प्रयोगको लागि गाडी चाहिँदैन हैन त्यस्तै कन्ज्युमर जान खोजिरहेछ ट्याक्सी चढौँ है ट्याक्सी चढेर आएछ भन्ला भन्ने त्यो विभिन्न प्रकारका चाहिँ गाडीहरू एकदम प्राइभेटली टक्क चाहिँ नि र चाहिँ अलिकति कस्ट इफेक्टिभ अफोर्डेबल हेर्नुहोस् है त्यो दुईटाको जवाब के त भन्दाखेरि उबर क्रिएटेड अ प्लेटफर्म वेयर दे connected those with cars and desire to earn some extra money with those who are traveling all the time and who need car then and there. Nice car, privately driven private car. So it's about connectivity. Okay? Third, and the most important in my opinion, is the convenience of the consumer factor. Where I can tell you that there is no substitute to that. Today's consumer is far more intelligent than anybody else. The whole world is in their palm. आजको कन्ज्युमर त्यो कन्ज्युमरलाई के कुराले पुगिरहेको छैन के कुरो कम छ के कुरा चाहिँ नपाएको हुनाले होला अझ पनि इन्कन्भिनियन्स भइरहेछ त्यो आइडेन्टिफाई गर्न सक्नु र त्यसको अफोर्डेबल सोलुसन दिन सक्नु नै अहिलेको इनोभेसन हो You should dream such a dream that should not let you go to sleep. You should continue to chase your dream. You should continue sapna heर्नुस् पछ्याइ रहनुस् I think I've more or less shared my humble thoughts based on my own two experience. And I want to invite all of you to get into this beautiful journey, the journey that an entrepreneur, that a manager, manager, what a manager does, an entrepreneur dreams and a manager puts all the resources together. Don't worry, Anil, there is a time that's coming when there will not be all banking transactions will be done, but they will not own a bank. Banks will only be a service provider, backdoor. Right? I think that's the trend. So, please dream. There is nothing that can stop you. Okay? Don't complain. My enabling environment is not good, politics is not good. Before I go, the South Asian environment, what grows? What progresses the most? I'll give you an example. In India became world's one of the largest, probably the largest technology provider, software provider in the 90s, right? Companies like Infosys and Wipros were born, TCS, who ruled Silicon Valley. And suddenly, when it had become so big, Indian government realized, my God, we've not been able to regulate it. I need to control it. मान्छेको दिमागलाई त यिनले पार्न सक्दैन नि नारायण मूर्ति र उसको पार्टनर्सले अमेरिकामा बसेर सफ्टवेयर डेभलप गर्न थालिसक्यो त्यहाँ बेचेको यहाँ आएर चाहिँ फिलिपिन्सको चाहिँ ब्याक अफिसमा चाहिँ पुरा आउटसोर्सिङ गर्न थालिसक्यो उ आफ्नो ऐन बनाउनैमा लागिरहेछ भनेपछि हाम्रो यहाँको पनि स्थिति त्यस्तै छ डोन्ट वरी अबाउट इट ओके इफ यु हेभ अ ड्रीम इफ यु हेभ एन आइडिया दैट आइडिया यु क्यान टेक इट